नायक प्रदीप खड्का बलिउड इन्डस्ट्रीमा डेब्यु गर्दै खड्का अभिनीत पहिलो हिन्दी फिल्मको टिजर सार्वजनिक गर्दै टाइटल एनाउन्स गरिएको छ। कुन फिल्म हो, कस्तो फिल्म हो, कसले निर्माण गर्दैछ अनि को कलाकार रहनेछन् उक्त फिल्ममा? प्रिय दर्शकवृन्द, भिडियो अन्तिम समय हेर्नुहोला। भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। मन पर्यो भने एक लाइक र एक सेयर गर्न भने नबिर्सिनुहोला। प्रदीप खड्काको पहिलो हिन्दी फिल्म एरीको निर्माण घोषणा गरिएको छ। यो भन्दा अगाडि प्रदीप खड्काले अभिनय गरेको चलचित्र प्रेम गीत 3 हिन्दी भाषामा डब गरिएर भारतमा समेत प्रदर्शन गरिएको थियो। सोही फिल्मका कारण प्रदीप खड्कालाई यो फिल्मको अफर आएको हो भन्ने बुझिन्छ। नेपाली मिडियामा प्रदीप आफैले पनि प्रेम गीत 3 हिन्दीमा डब गरेर भारतमा प्रदर्शन गरिसकेपछि धेरै हिन्दी फिल्मबाट अफर आएको बताएका थिए। अहिले भने प्रदीपको मुख्य भूमिका रहने हिन्दी फिल्म एरीको निर्माण घोषणा सहितको एउटा भिडियो टिजर नै सार्वजनिक गरिएको छ। टिजरले फिल्ममा प्रदीपको पात्रबारे जानकारी दिन्छ। टिजरले फिल्म सिकारीको कथावस्तुमा आधारित रहेको अनुमान गर्न सकिन्छ। हिन्दी भाषामा बन्न लागेको यो फिल्म दक्षिण भारतीय भाषाहरूमा समेत सुराङ्कन हुने बताइएको छ। जीवन थापाको निर्देशन रहने यो फिल्मलाई सुभाष काले, प्रशान्त कुमार गुप्ता र राजन कुमारले मिलेर निर्माण गर्दैछन्। सुभाष काले प्रदीपको अघिल्लो फिल्म प्रेम गीत 3 हिन्दी संस्करणका निर्माता समेत पनि हुन्। फिल्ममा नायिका र अन्य कलाकार भने तय गर्न बाँकी नै रहेको निर्माण टिमले बताएको छ। यस्तै अब फिल्मको छायाङ्कन चाँडै नै भारतबाट सुरु गरिने बताइएको छ। नायक प्रदीप खड्काको यो डेब्यु फिल्म हो दर्शकवृन्द। यो फिल्म के कस्तो हुने हो त्यो भने समयले नै बताउनेछ। तपाईँहरूले हेरिरहनु भएको यो प्रदीप खड्काको मोसन पोस्टर भने तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नबिर्सिनुहोला। यस्तै अन्य जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला। आज भने यति नै। Rimandu.com